उद्घाटन समारोह का सभापति जी, यस महाकुलुंग गाउँपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष मल सिंह राईजू, त्यस्तै आजको यस कार्यक्रमका प्रमुख अतिथि यस पालिकाका पालिका अध्यक्ष श्री सूर्य गुलुङ ज्यू, त्यस्तै विशेष अतिथिमा रहनुहुने पालिका उपाध्यक्ष ज्यू, यस पालिका भित्रका सम्पूर्ण वडाध्यक्ष ज्यूहरू, वडा सदस्य ज्यूहरू र साथै बिमा सम्बन्धी विज्ञ श्री हाम्रो प्रिय सर भेषराज भट्टराई सर, साथै यस ड्यासमा रहनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई र यस कार्यक्रममा सहभागी हुने प्रशिक्षार्थीहरू जो चाहिँ यहाँ सिक्न आउनु भएको छ, नयाँ कुरा आज हामी सिक्न आउँदैछौँ र यहाँ आउनुहुने सम्पूर्णलाई मेरो एकमुष्ट रूपमा स्वीकार्नुहोस्, हार्दिक नमस्कार। अब महाकुलुङ आएको म चाहिँ तेस्रो पटक भइसक्यो, यो त आफ्नै घर जस्तो लाग्न थालेको छ मलाई अचेल। यो तेस्रो चोटि हो म आएको, पहिलोचोटि 2076 साल पुसतिर आएको थिएँ म, त्यो बेला आउँदाखेरि एकदमै चुनौतीपूर्ण थियो। हेर्नुहोस्, अहिले जस्तो यस्तो कार्यक्रम गर्न सहज थिएन। हाम्रो अहिलेको वडाध्यक्षज्यूले मलाई एकदमै फोर्स गरेर बोलाउनु भयो, म पनि आएँ, नयाँ ठाउँ हेर्नुपर्छ, देख्नुपर्छ, जानुपर्छ भन्ने हिसाबले र सिकाउनुपर्छ। मेरो उद्देश्य आफू पनि सिक्ने र अरूलाई पनि सिकाउने, यो अभियान नै छ हाम्रो। त्यही अभियानको सिलसिलामा आज हामी यहाँ फेरि पनि म यहाँ आइपुगेका छु, सँगसँगै हाम्रो अर्को सर भेषराज भट्टराई सर पनि आउनु भएको छ। अब अहिले जस्तो त्यो बेला थिएन। हेर्नुहोस्, हाम्रो पूर्व 4 नम्बर वडाको वडाध्यक्षज्यूले अघि भनिसक्नु भएको छ, कति थोरैले हामीले दुई दिनको मात्रै ट्रेनिङ गराएको थियो त्यो बेला। हेर्नुहोस्, त्यो बेला यस्तो चुनौती थियो, यतिसम्म कि यो तपाईँ नेटवर्किङ हो, यसले त पैसा खान्छ, यो त सिक्नु हुँदैन भन्ने जस्ता कुराहरू बजारमा गाईँ गाईँको कुराहरू आउँथे। हामीले कन्भिन्स गराउन सक्ने मान्छेलाई पनि कन्भिन्स गराउन सकेका थिएन। हेर्नुहोस्, तर आज कन्भिन्स नगराइकन कसैलाई नभने एउटा सानो सूचना निकाल्दाखेरि यत्रो जमात भेला हुन्छ, एकदमै खुसी लाग्छ। हेर्नुहोस्, किनकि यसमा सानोतिनो मेरो पनि योगदान छ कि भन्ने लाग्छ। हेर्नुहोस्, त्यसैले आज हामी अब यो शेर शिक्षा, विशेष गरेर म वित्तीय शिक्षालाई जोड दिन चाहन्छु। हामी वित्तीय शिक्षा किन लिने, हामीलाई किन आवश्यक छ भन्ने कुरा त तपाईँहरूले धेर थोर त बुझिसक्नु भएको छ, किनकि पैसा बिना केही पनि गर्न सकिन्न भन्ने कुरा हामीलाई प्रष्ट थाहा छ। त्यसैले हामीले हरेक काम गरिराखेको छौँ, हरेक दुःख गरिरहेको छौँ, आफ्नो आफ्नो पेसा व्यवसाय रोजगार छ, त्यसैले हामीलाई पैसा कमाउनु छ। तर त्यो पैसा कमाएको लागि अलिकति म्यानेजमेन्ट गर्न नजान्दा, व्यवस्थापन गर्न नजान्दाखेरि उल्टो ऋण लाग्ने स्थिति हामीमा छ। हेर्नुहोस्, अहिले रेडियो तपाईँहरू सुन्नुहोस्, टेलिभिजन घर घरमा छ हेर्नुहोस्, त्यस्तै पत्र पत्रिकाहरू पढ्नुहोस्, ऋणले मान्छेले आत्महत्या गरेको धेरै कथाहरू सुनिन्छ, विशेष गरेर तराई बेल्टमा। तराई भेगमा चाहिँ ऋण तिर्न नसकेर आत्महत्या गरेका कुराहरू धेरै समाचारमा आउन थालेका छन्। हेर्नुहोस्, त्यो भनेको के हो त भन्दाखेरि, यो वित्तीय ज्ञान भएन भने पैसा कमाएर, थोरै कमाएर मात्रै हुँदैनन्, पैसा कमाउनु ठुलो कुरो होइन, त्यसलाई सही व्यवस्थापन गर्न जानिएन भने त्यसले उल्टो हामीलाई हानि गर्न पनि सक्छ। त्यसैले पहिला योभन्दा अगाडि दुईचोटि आउँदाखेरि मैले जुन कुरा सिकाएँ, अब ती कुराहरू अलिक पुराना भए, अब अलिकति माथिल्लो लेभलमा जानुपर्छ, हामी अब फरक कुरा सिक्नुपर्छ। खालि आइपिओ भर्ने मात्रै सिकेर हुँदैन, आइपिओ भर्ने लगाउ सबैले जान्नु भएको छ, होइन जान्नु भएको छ नि, नजान्ने कोही हुनुहुन्छ? तपाईँले नजाने तपाईँको घरमा जान्नुहुन्छ, यो कुरा मलाई थाहा छ। तपाईँले अहिले नभरे पनि तपाईँको परिवारमा कसैले त्यो काम गरिराख्नु भएको छ। त्यसैले आइपिओ मात्रै, त्यसलाई मात्रै फोकस गरेर, त्यसलाई मात्रै हामीले प्रमोट गरेर यहाँनिर पढ्दैनौँ। अब नयाँ कुरा सिक्छौँ, वित्तीय शिक्षा भन्ने बित्तिकै यो सेयर मात्रै पढ्दैन, यहाँ तपाईँको आफ्नो लगानी व्यवस्थापनको कुरा आउँछ, पैसा कमाएको कुरा, कसरी लगानी गर्ने, कसरी बचत गर्ने, कस्तो ठाउँमा लगानी गर्ने,
तत्कालै नाफा आउने ठाउँमा लगानी गर्ने हो कि केही समय पछाडि नाफा आउने ठाउँमा लगानी गर्ने हो कि ऋणको व्यवस्थापन कसरी गर्ने. अब यहाँनिर हामी जीवन बिमाको कुरा गर्दैछौँ, स्वास्थ्य बिमाको कुरा गर्दैछौँ. त्यो भोलि जीवन बिमा गर्दाखेरि हामीले तिर्ने प्रिमियम कहाँबाट ल्याउने, स्वास्थ्य बिमा गर्दाखेरि थोरै तिर्ने पनि 3500, 4000, 4200 कति तिर्छौँ वर्षमा, त्यो पैसा कहाँबाट ल्याउने, त्यसको पनि म्यानेजमेन्ट हुनु पर्यो. हाम्रा दैनिक आवश्यकताहरू छन्, ती आवश्यकताहरूलाई सँगसँगै पुरा गर्नुपर्नेछ. त्यसैले हामीले चुनौती छ, पैसा त कमाउँछौँ तर नहुँदैन, त्यो भनेको हाम्रो वित्तीय योजना भन्छ, फाइनेन्सियल प्लानिङ भन्छ. वित्तीय योजना पटकै छैन, कसैको पनि छैन वित्तीय योजना, हाम्रो छँदै छैन. हामी पारी बजार जान्छौँ, सामान किन्छौँ, के चाहिएको छ लिस्ट बनाउँछौँ, किन्छौँ, आउँछौँ. तर त्यसमा सँगसँगै तपाईँले त्यहाँ जाँदै गर्दाखेरि कति खर्च गर्ने, खाजा कस्तो खाने, कहाँ कति लगानी गर्ने भन्ने कुरा केही पनि हुँदैन. कहिलेकाहीँ त घुम्न गयो, ऋण बोकेर आउनुपर्छ, केही व्यवस्थापन नै छैन. अनि बिमा गर्छौँ, थोरै पैसा छ, कसैले बिमा गर्नुपर्छ, राम्रो हुन्छ, डबल हुन्छ, के भन्यो फकायो होइन, गर्नुभयो नराम्रो होइन, त्यो बिमा गर्नु राम्रो. तर अर्को पटक प्रिमियम तिर्दाखेरि तपाईँकै पसिना छुट्छ, किन अहिले पो पैसा थियो फ्याट्टै गरियो त होइन, तर पछिल्लो वर्षको त सोच्नु भएन, भोलि तिर्न सक्छु कि सक्दिनँ त्यो पनि सोच्नु भएन, भनेदेखि समस्या आउँछन्. त्यो चाहिँ वित्तीय शिक्षाभित्र पर्छ, त्यो चाहिँ वित्तीय शिक्षा हो, जुन कुरा चाहिँ भविष्यमा मलाई कुनै पनि समस्या नआओस्, वित्तीय रूपमा मलाई समस्या नआओस् भनेर आजैदेखि हामी सचेत हुनुपर्छ. त्यो शिक्षा हामी लिँदैछौँ हेर्नुहोस्. त्यसैले तपाईँहरू एकदम भाग्यमानी हुनुहुन्छ, यो पालिकाको जनप्रतिनिधि यस्तो जनप्रतिनिधि पाउनु भएको छ. योभन्दा अगाडि पनि तपाईँहरूलाई मैले भनेको थिएँ, धेरै ठाउँमा हामीले यो कार्यक्रमहरू गर्न खोज्दाखेरि त्यो जनप्रतिनिधिमा यो चेतनै छैन, ए यो फसाउने काम हो, यो सेयर भनेको डुबाउने काम हो, यो बिमाले मान्छेलाई केही पनि गर्दैन, स्वास्थ्य बिमाको कामै छैन, उपचारै पाइँदैन, पैसै दिँदैन भन्नुहुन्छ. त्यसैले अघि भेषराज सरले पनि भनिसक्नु भएको छ, यो बचत गर्ने कुराहरू हामीले हरेक एङ्गलबाट बचत गरिएन भने हामी आर्थिक रूपमा कहिले पनि स्वतन्त्र हुँदैनौँ. जहिले हामीले पैसा चाहिरहेको छ, ऋण खोजिराख्यो, यता माग्यो, उता माग्यो, एउटालाई माग्यो, अर्कोलाई तिर्यो, फेरि उसलाई तिर्नुपर्छ, पैसा छैन, फेरि अर्कोतिर गयो, त्यता माग्यो, गर्दा गर्दै ऋणै ऋणमा हाम्रो जिन्दगी जान्छ. त्यो भनेको हामीले वित्तीय शिक्षा अलिकति कमजोर भयो, हामीले कमाएको कुरालाई सही ठाउँमा लगानी गर्न सकेनौँ, जानेनौँ, बुझेनौँ भनेदेखि हामीलाई समस्या आउँछ. जस्तो हामीले सेयर त भरिराखेका छौँ, खातामा 1,00,000 रुपियाँको पोर्टफोलियो होला, फ्याट बिरामी भयो, अब ऋण खोज्ने कि सेयर बेच्ने, 1,00,000 रुपियाँ छ खातामा, बेच्दाखेरि 1,00,000 आउँछ अहिले सेयर, फ्याट्टै बिरामी भयो, अब जानुपर्ने उपचार गर्नलाई, यहाँ भएन, काठमाडौँतिरै, धरानतिरै, विराटनगरतिरै पुग्नु पर्यो भने तपाईँ के गर्नुहुन्छ, सेयर बेच्नुहुन्छ कि ऋण खोज्नुहुन्छ? हाम्रो उपाय त सेयरै बेच्ने, 1,00,000 रुपियाँको सम्पत्ति थियो, सेयर बेचेपछि उपचार गरेपछि 1,00,000 सकियो, तपाईँ जिरोमा नि, हिजो मसँग 1,00,000 रुपियाँ सम्पत्ति थियो भन्दै हुनुहुन्छ, आज तपाईँ जिरोमा पुग्नुभयो, तर तपाईँले 3500 रुपियाँ तिरेर स्वास्थ्य बिमा गर्नुभएको थियो भने त्यो 1,00,000 जोगिन्थ्यो, त्यो 1,00,000 चाहिँ तपाईँले जोगाउन सक्नुहुन्थ्यो, तपाईँको बचत भयो कि भएन, भोलि बच्चालाई राम्रो स्कुलमा पढाउन सक्ने क्षमता भयो कि भएन, भयो. त्यसैले सानो सानो रकमले पनि हाम्रो जिन्दगीमा अथवा हामीलाई आर्थिक समस्याहरू जुन आउँछ त्यसलाई टारिराखेको हुन्छ. तर हामी चाहिँ के हुन्छ र त्यतिले भन्छौँ, यो स्वास्थ्य बिमा आएको 2-4 वर्ष हो, यहाँ पनि अहिले लागू छ, 3-4 वर्ष भइसक्यो, सबै जिल्लाभरि थिएन, अहिले प्रायः सबै जिल्लामा पुगिसकेको छ. मैले पनि स्वास्थ्य बिमा गराएको छु हेर्नुहोस्, यो बिरामी भए पछाडि मात्रै स्वास्थ्य बिमा गर्नुपर्छ, बिमार बिरामी भएपछि मात्रै चाहिन्छ भन्ने होइन,
छ महिनामा तपाईँ चेकअप गराउन जानुहोस् न काठमाडौँ विराटनगर गएको बेला म कार्यक्रममा छु कि एकछिनमा छ महिना चेक गराउनुहोस् तपाईँले गाडी किन्नुहुन्छ बाइक किन्नुहुन्छ यति किलोमिटर कुदेपछि सर्भिसिङ गर्ने ल गाई गाडीको कति माया लाग्यो कुदाउने मान्छेको छैन त केही गर्छौँ त हामी कहिले हेल्थ पोस्ट गरेर तपाईँ चेकअप गराउनुहुन्छ ब्लड प्रेसर नाप्नुहुन्छ बिरामी भयो भने मात्रै जाने हो कि तर गाडीलाई चाहिँ प्रत्येक समयमा टाइम टाइममा हामी के गरिरहेको छौँ ग्यारेजमा लगेर कार्यक्रम सर्भिसिङ गराइराखेको हुन्छ त्यसैले बिरामी नै हुनुपर्छ भन्ने पनि होइन त्यसले बिरामी नहुँदा पनि तपाईँलाई चेकअप गराउन सक्नुहुन्छ फ्रीमा पाउनुहुन्छ केही भएको छ भनेदेखि ठुलो पैसा चाहिँ भोलि त्यो 1,00,000 नपुग्न सक्ने बिरामी लागेको हुनसक्छ रोग लागेको हुनसक्छ त्यसलाई बेलैमा समाधान गर्न सकिन्छ आफ्नो चाहिँ भएको सम्पत्तिले जोगाउन सकिन्छ त्यसैले यो जीवन बिमा स्वास्थ्य बिमा भन्ने कुरा सानो सानो रकमले पनि हामीलाई ठुलो हेल्प गर्छ रकम सानो हुन्छ तत्कालै केही देखिँदैन तर पर्दाखेरि मात्रै देखिन्छ जब परिन्छ र त्यसको उपयोग गरिन्छ त्यस पछाडि मात्रै त्यसको उपयोगिता हामीलाई थाहा हुन्छ नत्र थाहा नै हुँदैन अहिलेसम्म कतिजनाले गर्नुभएको स्वास्थ्य बिमा कसैले गर्नुभएको छ कमले गर्नुभएको छ होइन उहाँले त अब गर्नुभएको रहेछ अध्यक्षजी भएर नगर्ने कुरा भने भएन आफू चाहिँ नगर्ने अरूलाई मात्रै गराउने भने भएन आफू गर्नु पऱ्यो अनि अरूलाई गराउने हो होइन त्यसैले सबैले गर्नु पऱ्यो सानो रकम हो तपाईँले 10 किता सिर बेच्नुहोस् न अब सिरै जोड्ने हो मैले त होइन 10 किता सिर बेच्नुहोस् त वर्षभरिको 1-1.5 लाख रुपियाँको तपाईँको बढीमा 2 लाखसम्मको स्वास्थ्य बिमा हुन्छ प्रत्येकको सेयर भन्नुहोस् सानो भए पनि तपाईँको जीवन बिमा हुन्छ यो बिमा भन्ने कुरा आफ्नो रिक्स अरूलाई दिने हो मलाई केही भएन तैँले तिर्नुपर्छ है भन्ने हो जोखिम हस्तान्तरण भन्छ कि तपाईँले थोरै तिरेको पैसाले चाहिँ जीवन बिमा कम्पनीहरूले रिक्स लिइदिने हो तपाईँले के भने म दिन्छु अलिकति पैसा दिनुहोस् भोलि फिर्ता पनि आउँछ त्यो अनि खालि मरेपछि पाइने भन्ने के यो हाम्रो चाहिँ बिमा गर्ने भनेको चाहिँ मरेपछि पाइने के गर्नु भन्नुहुन्छ ल सबै कुरा मर्छु भनेर केही पनि हुँदैन हामी मरिहाल्छौँ त अहिले नै देखेको छैन मर्न पनि सक्छौँ नि बिमा कसैलाई गर्नुहोस् भने ए मरेपछि पाउने अनि त्यो बिमा गराउने मान्छेले पनि त्यही भन्छ मरेपछि यति पाइन्छ हुन्छन् किन गर्ने बिमा होइन त्यसैले यो बिमा भन्ने कुरा बिमाले सेयरलाई पनि सजिलो हुन्छ सेयर बजारले बिमालाई पनि सपोर्ट गर्यो त्यसैले हामीले दुईवटा कार्यक्रम एकैचोटि राखेको हेर्नुहोस् दुईवटा कार्यक्रम एकैचोटि राख्नुको कारण नै यही हो किनकि सेयर सँगसँगै हामीले बिमा पनि जरुरत छ त्यसमा सबै खालका बिमा हामीले जीवन बिमाको मात्रै कुरा हुँदैन यहाँ जीवन बिमा सँगसँगै अरू बिमा पनि महत्त्वपूर्ण छ आफ्नो आफ्नो महत्त्व छ त्यसमा त्यसैले अब हामी पहिलाको जस्तो आइपिओ भर्ने बेच्ने कुरामा मात्र रहँदैन अब अलिकति एडभान्स भएर नयाँ कुरा सिक्नुपर्छ नयाँ कुरा जान्नुपर्छ भन्ने हिसाबले हामी आएको छौँ त्यसैले अब हामी हाम्रो कार्यक्रम 6-7 दिनको हुन्छ सेयरको बिमाको अलिक कम हुन्छ हेर्नुहोस् बिमाको कोर्स अलिकति छोटो छ सेयरको कोर्स अलिकति लामो हुन्छ अघि भेषराज सरले पनि भन्नु चुनौती एकदमै छ हेर्नुहोस् अब अलिकति एडभान्समा जाउँ तपाईँहरूले नबुझ्नु होला कि भन्ने डर छ मलाई तपाईँहरूले बुझ्नु भएन भने फेरि म नजान्ने हुन्छु होइन बुझ्नु हो सबै एकै लेभलको हुनुहुन्न क्या त्यसैले हामीले छलफल पनि गऱ्यौँ अब कसरी यो त बडा चुनौती छ पहिला पो आइपिओ भर्न सिकाउँदाखेरि सबै कोर्सै सकिन्थ्यो सबैले आइपिओ भर्नु भरिराख्नु भएको छ अब त्यो के सिकाउने अब नयाँ कुरा हामीले बजारमा आएको अथवा हामीले सिकेको कुरा नयाँ कुरा जुन चाहिँ तपाईँले लिन सक्नुहुन्छ एकैचोटि एडभान्स लेभलमा गयो भनेदेखि पढेको र नपढेको एकै हुन्छ भे त्यसैले थोरै थोरै स्टेप बाई स्टेप यो वर्ष हामी एउटा कुरालाई फोकस गरेर पढ्छौँ यो वर्ष हामीले एउटा कुरा चाहिँ जिन्दगी र अब यो कुरा चाहिँ मलाई सिक्नु पर्दैन है भन्ने हिसाबले पढ्छौँ अर्को वर्ष नयाँ कुरा सिक्छौँ फेरि
अर्को वर्ष पनि यही कुरा दोहोऱ्यायो भनेदेखि हामीले नयाँ कुरा सिक्ने अवसरै पाउँदैनौँ। त्यसैले हामी धेरै कुराहरू एकैचोटि धेरै तपाईँलाई डोज दिँदैनौँ कि, डक्टरले एकैचोटि औषध दिँदैन नि, थोरै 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 खानु भन्छ अनि निको हुन्छ। यो पनि त्यस्तै हो, एकैचोटि सबै कुरा दिन थाल्यो भनेदेखि तपाईँहरूले केही पनि बुझ्नुहुन्न। त्यसैले हामीले थोरै दिने हो तर त्यसले त्यो दिइसकेको औषधि तपाईँलाई लागोस्, त्यसले काम गरोस्, त्यो हिसाबले हामी जान्छौँ र अर्को वर्ष अरू नयाँ कुरा सिक्छौँ। किनकि आइपिओ भर्ने कुरा अथवा ती सामान्य कुराहरू त एक वर्ष अगाडि नै सिकिसकेको छ, तपाईँले नगरे तपाईँको कसै परिवारले गरिराख्नु भएको होला। त्यसैले हामीले अब नयाँ कुरा सिक्दै जाने हो, पुराना कुराहरूलाई सँगसँगै हामीले गरिराखेको छ, गरिराखेको कुरालाई बारम्बार दोहोऱ्याउनु हुँदैन। एउटा काम सकेसम्म मेरो चाहिँ सिद्धान्त दुईचोटि दोहोऱ्याएर गर्नु हुँदैन भन्ने हो, एकैचोटि गर्ने राम्रो गर्ने समय लाग्छ। त्यसैले अब यहाँनिर यो अभियान नै छ महाकुलुङमा, जुन यो सास ऊर्जा भनेको सेयर तपाईँहरूले भर्नुभयो होला होइन, अब एक डेढ वर्षमा बेच्न पाइन्छ। अब यसले कति फरक पार्छ मान्छेको जिन्दगीमा भन्ने कुरा हेर्नुहोस्। मेरो एकजना साथी हुनुहुन्थ्यो, अहिले उहाँ अस्ट्रेलियातिर हुनुहुन्छ, यो सास ऊर्जाको प्रमोटर सेयर खुल्ने बेलामा सुरुमै, तपाईँले त हिजो अस्ति भर्खर भर्नुभएको एक डेढ वर्ष भयो, सुरुमा आयु यो हाइड्रो नबन्दै बन्न सुरु गर्न पैसा उठाउँदाखेरि हामीले केही लगानी गऱ्यौँ। अनि मेरो साथीलाई पनि मैले भने तपाईँ पनि लगानी गर्नुहोस् है, अलिअलि पैसा छ भने भनेर चाहिँ उहाँलाई पनि मैले सल्लाह दिएँ, उहाँले मान्नु भएकै थिएन। जबरजस्ती मैले ठेलेर लगेर फर्म ल्याइदिएर भराएर 2,00,000 प्रमोटर 2,000 किता किनाइदिएँ हेर्नुहोस्। अनि आज यसो चाहिँ मेरो सेयर खोलेर हेर्नु हुँदो रहेछ, त्यो 2,00,000 त 12,00,000 छ, 73 सालमा हालेको, आज त 12,00,000 छ हेर्नुहोस्। अनि मलाई बारम्बार भन्नु त्यस्तो खुल्यो भने मलाई फेरि भन्नु है, होइन मलाई फेरि भन्नु है त्यस्तो खुल्यो भनेदेखि चाहिँ भन्नुहुन्छ, उहाँले बल्ल बुझ्नुभयो क्या। यहाँ मैले जोड्न खोजेको कि 73 सालदेखि आज लगभग 80 साल हुन लागिसक्यो हेर्नु, अब एक महिना छ 80 नै साल भएपछि 7-8 वर्ष भयो, 7-8 वर्षसम्म राख्न सकिन्छ त त्यत्रो पैसा भन्ने हुन्छ। हामीले 2,00,000 लगानी गर्नुपर्छ भन्ने छैन, 2,000 पनि तपाईँ हामीलाई करोडपति बनाउँछ, 2,000 पनि तपाईँ हामीलाई करोडपति बनाउँछ। यो फर्मुला यसपालि विशेष हामीले सिक्ने नै यही हो, 2,000 करोडपति कसरी बन्ने भन्ने सिक्ने हो, किनकि अरूभन्दा महाकुलुङ अलिक फरक हुनुपर्छ क्या, अलिक फरक तरिकाले अरूले चाहिँ तपाईँहरूलाई पछ्याउनु, ओ महाकुलुङमा त यस्तो गर्दै रहेछन्, अनि अरू पालिकाहरूले पनि त्यो फलो गरून् कि, तपाईँ हामी अलिक अगाडि हुनुपर्छ सिक्ने कुरामा, पैसा कमाउने कुरामा, अवसरको कुरामा, लगानीको कुरामा हामी पछि पऱ्यो भनेदेखि सधैँ पछि परेको परे हुन्छ। अघि हाम्रो वाडादेशीले भन्दै हुन्थ्यो नि, म त निदाए होइन, म उहाँलाई चिन्छु, उहाँ 2-3 दिन आउनु भएको थियो, देश पछाडि आउनु भएन मलाई थाहा छ, उहाँले भन्नुभयो म पछि परे। अवसर र समयले तपाईँ हामीलाई कहिले पनि पर्खिँदैन, कहिले पनि पर्खिँदैन। त्यसैले आएको अवसरलाई राम्रोसँग हामी सित्तैमा पढ्न पाइरहेछौँ हेर्नुहोस्। सरकारले हामीले यति चाहिँ लगानी गरिराखेको छ, सरकारलाई पनि हामीले केही दिनु पऱ्यो नि त। भोलि यहाँनिर स्वास्थ्य बिमा गर्छौँ, बिरामी हुँदाखेरि यहाँ फेरि अर्को पैसा तपाईँको लागि खर्च गर्नु नपरोस्, यति खर्च गरेर तपाईँलाई यो सचेतना, यो शिक्षा, यो चेतना दिइसकेपछि भोलि तपाईँले वडा अध्यक्षज्यूसँग गएर पैसा माग्ने होइन, वडा अध्यक्षज्यूसँग मलाई चाहिँ उपचार खर्च चाहियो भनेर पैसा माग्ने होइन, हेर्नुहोस् तपाईँले सिधै हस्पिटल गएर क्लेम गर्ने हो, मेरो स्वास्थ्य बिमा छ यति हो नम्बर, यहाँबाट सिफारिस, यहाँ उपचार भएन भनेदेखि तपाईँले जुनसुकै ठाउँमा गएर सिफारिस लिएर उपचार गर्न सक्नुहुन्छ, जहाँ चाहिँ स्वास्थ्य बिमा लागू भएको छ, जुनसुकै हस्पिटलमा सबै हस्पिटलमा पाइन्छ भन्ने छैन, त्यो पछि सरले भन्नुहुन्छ त्यो कुरा। त्यसैले हामी अरूभन्दा फरक हुनु पर्यो, थोरै पैसाले पनि पैसा कमाउने कुरा सिक्ने हो। त्यसैले
यहाँ मैले अघि जोड्न खोलेको सात आठ वर्षको कुरा जोड्न खोजेको भनेको चाहिँ किन हो भने केही कुराको पनि समय लाग्छ, त्यो समयलाई ख्याल गर्नुपर्छ हामीले। आजको भोलि केही कुरा पाइँदैन, केही कुरा आजको भोलि सबै कुरा अहिले तत्कालै पाइँदैन। त्यसैले हरेक कुराको समय लाग्छ, प्रतिफल लिनको लागि समय लाग्छ, त्यो समय चाहिँ कुर्न सक्नुपर्छ, धैर्यवान हुनु पर्यो। त्यो कुरामा हामीले अलिकति ख्याल गर्नु पर्यो। अब हामी भोलिदेखि विस्तृत रूपमा चाहिँ छलफल गरेर नयाँ नयाँ कुराहरू पढ्छौँ सिक्छौँ र अब धेरै समय नलिकन हामीलाई यो जीवन बिमा अथवा स्वास्थ्य बिमा शेर शिक्षा कार्यक्रम हामीले आयोजना गर्दैछौँ। यो वडाले आयोजना गरेको छ, यो विशेष गरेर हाम्रो वडाध्यक्षज्यूलाई विशेष धन्यवाद दिँदै, हाम्रो अरू वडामा पनि कार्यक्रम छ शेर शिक्षाको, अरू वडामा पनि कार्यक्रम, हाम्रो दुई नम्बर वडा तिन नम्बर वडामा पनि कार्यक्रम छ, त्यसमा पनि गर्छु। र तपाईँहरूलाई म एउटा के जानकारी गराउँछु भने यो आइपिओ भर्दै हुनुहुन्छ तर बेच्नको लागि खाता छैन भने ब्रोकर, विशेष गरेर ब्रोकर खाता भन्छौँ, यो ब्रोकर खाता छैन तपाईँहरूको, यदि घर परिवार कसैको छैन भने त्यो खाता खोल्ने सुविधा पनि छ यसपालि। त्यसको लागि तपाईँहरूले डिम्याट खाता, ब्याङ्क खाता, फोटो र नागरिकताको फोटो लिएर हामीलाई भेट्नुहोस् अथवा वडाध्यक्षज्यूलाई भेटे पनि केही फरक पर्दैन। ब्याङ्क खाता, डिम्याट खाता, फोटो र नागरिकता फोटो, बच्चाको केसमा जन्म दर्ता प्लस र फोटो, किनकि हामीले खाता खोलेर राख्नुपर्छ। आइपिओ भरेर मात्रै हुँदैन, पैसा भन्ने कुरा भोलि बेच्न जान्दिनँ भने पनि गुम्छ, सेयर त पर्यो तर बेच्न जान्दिनँ भने पनि गुम्छ। हेर्नुहोस् हामीले निफ्राको गुमायौँ नि, होइन, कतिले बेच्न नजानेर गुमाइराख्नु भएको छ, त्यो बेला बेचेको 40-42 हजार झ्याप्पै आउँथ्यो, अहिले बेच्दा आउँदैन। त्यो आएको अवसरलाई लिन जानेन भने पनि कहिले काहीँ घाटा लाग्छ। त्यसैले तपाईँले फोटो, नार्द फोटोकपी, डिम्याट नम्बर अथवा डिम्याट खाता खोल्नु भएको छ भने त्यसको पनि सुविधा छ। डिम्याट खाताको 200 रुपियाँ चार्ज लाग्छ, अर्को खाताको टिएमएस अथवा हामीले ब्रोकर खाता भन्छौँ त्यसको लागि चाहिँ कुनै पनि चार्ज लाग्दैन, तपाईँले त्यो डकुमेन्ट लिएर आउनु भने खाता खुल्छ। यति नै जानकारी गराउँदै अब हामी 6-7 दिन सँगै रहनेछौँ, नयाँ कुरा सिक्नेछौँ। तपाईँहरूले पनि सोध्नुहोस्, केही पनि सोध्नु भएन भने फेरि सबै जान्नु भन्ने बुझ्छु म, सोधिराख्नुहोस्, नजाने कुराहरू सोधिराख्ने, सोध्यो भनेदेखि धेरै कुराहरू आउँछ। त्यसैले आजको यो कार्यक्रम अब हाम्रो धेरै लामो त नहोला, आज हामी अर्को कार्यक्रम गर्न सक्दैनौँ होला, भोलिदेखि चाहिँ हाम्रो रेगुलर क्लास हुन्छ। र आज मेरो दुई शब्दहरू यही अन्त्य गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।